बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सरकारका पहलवाला एक सचिव सहित उच्च अधिकारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा, भ्रष्टाचार भएको भनिएको नेसनल पेमेन्ट गेटवेका एक जानकार भन्छन्। पेमेन्टको बारेमा कुनै पनि ज्ञान नभएको मान्छेहरू भएको संस्थाले यति सेन्सिटिभ पेमेन्ट गेटवे चलाउने भन्ने कुरा त सिद्धान्त त नै गलत हो, चलाउन सक्ने योसँग क्षमतै छैन। एसियाली खेलकुदमा नेपालले पदक जित्ने सम्भावनाबारे पनि चर्चा र यो वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोभिड खोप बनाउने प्रविधिलाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्धको धोकाधडी सम्बन्धी मुद्दालाई झुटको संज्ञा दिएका छन्। म्यानहट्टन स्थित एक अदालतमा उपस्थित भएका उनले न्युयोर्ककी महान्यायाधिवक्तालाई जातिवादी पनि भनेका छन्। तर अदालत परिसरमा रहेकी महान्यायाधिवक्ता जेम्स लुटिसाले न्याय मिल्ने बताएकी छन्। उनले $25 करोड जरिवाना र ट्रम्प तथा उनका छोराहरू डोनाल्ड जुनियर एवं एरिकमाथि न्युयोर्कमा व्यवसाय सञ्चालनमा प्रतिबन्ध लगाइनुपर्ने माग गरेकी छन्। चिकित्सा शास्त्रतर्फको यस वर्षको नोबेल पुरस्कार एमआरएनए कोभिड खोप बनाउन बाटो खोलिदिने प्रविधि विकास गरेका दुई वैज्ञानिकले संयुक्त रूपमा पाउने घोषणा भएको छ। वैज्ञानिकद्वय काटालिन कारिको र ड्रु भाइसमानलाई पुरस्कार दिने घोषणा नोबेल पुरस्कार समितिले गरेको हो। कोभिड महामारी अघि उक्त प्रविधि प्रयोगत्मक अवस्थामा रहेकोमा महामारी फैलिएपछि खोप बनाई संसारभरि करोडौँ मानिसलाई दिइयो। बीबीसीका स्वास्थ्य तथा विज्ञान संवाददाता जेम्स ग्यालहर भन्छन्, शुरूमा उनीहरूको कामलाई विज्ञान क्षेत्रमा नौलो नभएको भन्दै खारेज गरिएको थियो। तर अन्य रोग र क्यान्सरको उपचारका लागि सोही एमआरएनए प्रविधिको प्रयोग गर्न सकिन्छ कि भनेर अहिले अनुसन्धान भइरहेको छ। बीबीसीका स्वास्थ्य तथा विज्ञान संवाददाता जेम्स ग्यालहर। पाकिस्तानी प्रहरीले देशको उत्तरी क्षेत्रमा मानव अङ्ग तस्करीमा संलग्न एउटा गिरोहका 8 जनालाई पक्राउ गरेको छ। गिरोहका नाइके सर्जन फवाद मुख्तारले 300 भन्दा बढी व्यक्तिका मृगौला झिकेर धनी मानिसहरूमा प्रत्यारोपण गरेको उनीमाथि आरोप छ। पन्जाब प्रान्तका मुख्यमन्त्री मोहसिन नकवीका अनुसार निजी घरहरूमा शल्यक्रियाका काम गरिएको र प्रति मृगौला $35,000 लिइएको देखिएको छ। फवाद यसअघि 5 पटक गिरफ्तार भइसकेकोमा हरेकपल्ट जमानतमा रिहा हुन सफल हुँदै आएका थिए। युक्रेनको खार्किभका मेयरले पहिलो पटक उक्त सहरमा भूमिगत विद्यालय भवन बनाउने योजना रहेको बताएका छन्। त्यस्तो विद्यालय भवनको निर्माणले रुसी क्षेपास्त्र हमलाको खतरा बीच पनि हजारौँ विद्यार्थीले पठन पाठनलाई निरन्तरता दिन सक्ने मेयर आइगोर तेरोकोभले बताए। बालबालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफले जनाएअनुसार युक्रेन युद्ध सुरु भए यता त्यहाँ 13,000 भन्दा बढी विद्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् र फ्रान्सले हाँसका लाखौँ बच्चालाई बर्ड फ्लू विरुद्ध खोप लगाउन सुरु गरेको छ। युरोपमा यसो गर्ने फ्रान्स पहिलो देश बनेको छ। पछिल्ला वर्षहरूमा बर्ड फ्लूले पोल्ट्री व्यवसायलाई नराम्ररी प्रभावित पारेको पृष्ठभूमिमा ठुलो सङ्ख्यामा पंक्षी नष्ट पार्ने काम रोक्ने उद्देश्यले फ्रान्सले यो कदम चालेको हो। उक्त रोग मानिसमा सर्न सक्ने सम्भावनालाई रोक्ने प्रयास स्वरूप पनि फ्रेन्च सरकारले खोप अभियान थालेको बताइएको छ। गत साता अमेरिकाले फ्रेन्च पोल्ट्री उत्पादनको आयातमा प्रतिबन्ध लगाएको थियो भने जापानले त्यसबारे विचार गरिरहेको छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईँलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सरकारका एक भूतपूर्व र एक बहालवाला सचिव सहित उच्च अधिकारीहरू विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। करिब 25 करोडमा नेसनल पेमेन्ट गेटवे एनपिजी खरिद गरेर भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लगाइएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले नेसनल पेमेन्ट गेटवे खरिद गर्दा अन्य निकायका उच्च अधिकारीहरूको समेत मिलेमतो देखिएको अख्तियारको दावी छ। प्रस्तुत छ एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा चलाइएकाहरूमा उद्योग मन्त्रालयका वर्तमान सचिव मधु कुमार मरासिनी, तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका अवकाश प्राप्त सचिव सञ्जय शर्मा र नेपाल टेलिकमका वर्तमान प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 9 जना छन्। मरासिनीले अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाको प्रमुख हुँदा नीति तथा कार्यक्रममा समावेश नै नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेसनल पेमेन्ट गेटवे खरिद शीर्षकमा
बजेट परिविष्टिका नियमित चरणहरूमा पर्ने कुनै पनि कार्य नगरी नगराई तथा सो सम्बन्धी तयारीको आवश्यक कागजात समेत समावेश नगरी नगराई आफू माथा तथा माथिल्लो निकाय अधिकारीलाई जानकारी नदी बजेट विनियोजन गरिदिएको अख्तियारको आरोप छ। उक्त गेटवे लापरवाही तथा बदनियत राखी खरिद गरी गराई आर्थिक वर्ष 2074-75 को अन्तिम महिनाको अन्त्यतिर छोटो समयमा सम्झौता तथा भुक्तानीको कार्य गरी हालसम्म पनि सञ्चालनमा नल्याएको र पूर्ण रूपमा सञ्चालनमा ल्याउन सक्ने अवस्था समेत नरहेको अख्तियारको ठम्याइ छ। नेपाल दूरसञ्चार प्राधिकरणसँग सम्बद्ध रहिसकेका काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्ने आनन्दराज खनाल नेसनल पेमेन्ट गेटवे राष्ट्रिय सूचना केन्द्रले सञ्चालन गर्ने विषय नै नभएको बताउँदै भन्छन्। डोमेन नलेज नभएको संस्थाले कुनै चिज अपरेट गर्न कसरी सक्छ भनेको उनीहरूलाई पेमेन्टको बारेमा कुनै पनि ज्ञान नभएको मान्छेहरू भएको संस्था पटक पटक डेटा लस भएको छ, त्यत्रो साइबर आक्रमणहरू भएको छ, कसैलाई मतलब भएन, त्यस्तो संस्थाले यति सेन्सिटिभ पेमेन्ट गेटवे चलाउने भन्ने कुरा त सिद्धान्त त नै गलत हो। चलाउन सक्ने योसँग क्षमतै छैन, राष्ट्र ब्याङ्कको सुपरभिजनमा चल्नु पर्ने चिज हो नि त। उच्च अधिकारीहरू मुछिएको यस प्रकरण र नेसनल पेमेन्ट गेटवे बारे विस्तृत समाचार तपाईँ हाम्रो वेबसाइट बिबिसी नेपाल .com गएर पढ्न सक्नुहुन्छ। अर्को विषय, चीनको हान्झाउ शहरमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिताको 10औं दिनमा आएर नेपालले महिला कबड्डी प्रतियोगिताबाट कम्तीमा एउटा काँस्य पदक पक्का पक्की जस्तै गरेको जानकारहरूले बताएका छन्। 29 खेलका 253 खेलाडीहरूले गरेको प्रतिस्पर्धामा कुनै पदक जित्न नसकिरहेका बेला महिला कबड्डीका कारण नेपाल पदकविहीन हुन नपर्ने अवस्था बनेको देखिएको हो। यसै सन्दर्भमा हामीले हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीलाई सम्पर्क गरी सुरुमा के नेपालको एसियाली खेलकुदमा काँस्य पदक पक्का पक्की भएको हो र भनि सोधेका थियौँ। अब गणितीय रूपमा चाहिँ नेपालले पदक जितिसकेको अवस्था होइन, तर हाम्रो समूहमा चाहिँ नेपाल, बङ्गलादेश र इरान छ र इरान भनेको डिफेन्डिङ च्याम्पियन हो, एकदमै बलियो टोली हो। त्यसले गर्दाखेरि खेलाडीहरूलाई के थाहा थियो भन्दाखेरि यदि आज बङ्गलादेशले जित्यो भने हामी समूहको उपविजेता भएर सेमी फाइनलमा पुग्नेछौँ पक्का रूपमा। त्यो भएको हुनाले तिनीहरूले यो खेललाई चाहिँ पदकै रूपमा लिएर खेल्यो र त्यही त्यो हिसाबमा जित्यो पनि र जित्दा साथ खेलाडीहरूले सेलिब्रेसन पनि गरिहाले, किनकि खेलाडीहरूलाई थाहा थियो कि अबको जुन म्याच इरानसँग हुँदैछ नेपाल र बङ्गलादेशको र दुइटै म्याचमा इरान सजिलै जित्छ र त्यो भनेको नेपाल सेमी फाइनल पुग्नु हो भन्ने हिसाबले चाहिँ खेलाडीहरूले एकदमै यो उत्सव मनाएको हो र वास्तविकता पनि त्यही नै हो। त्यसले गर्दाखेरि गणितीय रूपमा चाहिँ हामी सेमी फाइनलमा पुगिसकेको छैन नेपाल, तर प्र्याक्टिकली रूपमा चाहिँ इरान बोली टोली भएको हुनाले अब हामी सेमी फाइनल अवश्य पुग्छौँ भन्ने हिसाबले खेलाडीहरूले खुसी मनाएको हो। भनेको नेपालले पदक पाउनका निम्ति इरानले बङ्गलादेशलाई जित्नु पर्यो, इरानले बङ्गलादेशलाई जित्न साथ नेपाल सेमी फाइनलमा पुग्छ अथवा नेपालले भोलि हुने फाइनलमा इरानलाई हरायो भने पनि नेपाल सेमी फाइनलमा पुग्छ। यो समूहमा जम्मा 3 राष्ट्र छन्, 3 राष्ट्रमा 2 राष्ट्र सेमी फाइनल पुग्ने भए हुनाले जुन टोलीले एक खेल जित्यो त्यसको सम्भावना चाहिँ एकदमै उच्च हुने भए हुनाले नेपाल चाहिँ नजिक पुगेको अवस्था हो। खास गरेर नेपालको एक समयमा यो अघोषित खेल नै भनिन्थ्यो कबड्डी, जुन परम्परागत खेल पनि हो यो, यसलाई अब एकाएक जुन चर्चामा आयो के पुनर्जीवन पाउला अब यसपटकको प्रदर्शनबाट अथवा आकर्षण त्यस्तो बढ्ला? हजुर, अब यसपालि महिला कबड्डीलाई एसियाली खेलकुदमा राख्नुको प्रमुख कारण के थियो भन्दाखेरि नेपालमै सम्पन्न 13 दक्षिण एसियाली खेलकुदमा नेपाल फाइनलमा पुगेको थियो, निकै राम्रो प्रदर्शन गरेको थियो र त्यो अघिको हिसाब हेर्ने हो भने कबड्डी नेपालमा छायामा परेको खेल जस्तै हो, मौलिक भएर पनि, परम्परागत भएर पनि र यसको एउटा आफ्नै इतिहास भएर पनि वर्तमानमा चाहिँ जुन अन्य खेलहरूको दबदबा छ त्यसमा अलिकति दबिएर बसेको खेलकुद हो कबड्डी र एक समय राष्ट्रिय खेल भनेर अघोषित रूपमा चिनिएको पनि थियो भलिबल आउनु अगाडि। त्यो हिसाबमा अघि यो बङ्गलादेशसँग जितिसकेपछि नेपाली टोलीका कप्तानले पनि भनेका थिए कि अब नेपाली कबड्डीलाई मौलिक खेललाई चाहिँ फेरि पुनर्ताजगी दिनुपर्छ, किनकि यो प्रतियोगिताको लागि पनि खेलाडीहरू भारतमा गएर प्रशिक्षण लिनुपर्ने अवस्था थियो। अब अन्त्यमा निरञ्जनजी क्रिकेटको कुरा गरौँ, नेपालको यो क्वार्टर फाइनल खेल चाहिँ भारतसँग हुने भयो भोलि, श्रीलङ्का बङ्गलादेश पाकिस्तानसँग नपरेर भारतसँग जुन क्वार्टर फाइनलमा भारतको सामना गर्नुपर्ने भयो नेपालले, अब त्यहाँका खेल पत्रकारहरू, खेल अधिकारीहरू र स्वयं खेलाडीहरू के भन्छन्, कस्तो प्रतिक्रिया छ यो बारेमा? एसिया कपको ड्र हुँदाखेरि पनि नेपालको समूहमा भारत र पाकिस्तान नै पर्यो र यसपालि एसियाली खेलकुदको ड्र आज हाम्रो कप्तान रोहित पौडेलले नै तान्नु भएको थियो, उहाँले पनि भारतलाई नै रोजेको देख्यो।
त्यो भनेको के हो भन्दाखेरि जसरी एसिया एसिया कपमा भारत र पाकिस्तानसँग नेपाली खेलकुद नेपाली क्रिकेटले जसरी खेल्यो र जुन चर्चा बटुल्यो त्यो हिसाबमा चाहिँ भारत प्रतिद्वन्दी हुनु अथवा अरू कुनै प्रतिद्वन्दी हुनुमा भारत नै परेको चाहिँ राम्रो भनेर पनि यहाँ यो एक खालको विश्लेषण भइरहेको छ किनकि 20 ओभरको खेल हो हामीले अस्ति कप्तान र अन्य खेलाडीहरूसँग कुरा गरेका थियौँ र उनीहरूले के भनेका थिए भन्दाखेरि यो पिचमा अलिक स्लो पिच छ राम्रो रन बन्न सकिरहेको पिच होइन यो त्यसले गर्दाखेरि 20 ओभरको खेल हो जे पनि हुन सक्छ नेपाल भर्खरै एसिया कप खेलेर आएको एउटा विश्वास छ खेलाडीहरूमा त्यो भएको हुनाले चाहिँ जुनसुकै प्रतिद्वन्दी परे पनि चाहिँ क्वार्टर फाइनल खेल चाहिँ निकै रोचक हुन सक्छ त्यसमा चाहिँ भारत हुन सक्छ अथवा पाकिस्तान जुनसुकै जुन कुनै टोली पऱ्यो भने केही फरक पर्दैन भन्ने चाहिँ खेलाडीको धारणा हो त्यो हिसाबमा चाहिँ भारत पर्नु एसिया कप जस्तै अर्को एउटा ठुलो समयको चाहिँ हुन सक्छ एउटा अन्तर्राष्ट्रिय विषय यो वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार एमआरएनए कोभिड खोप निर्माण गर्न बाटो खोलिदिने प्रविधि विकास गर्ने दुई वैज्ञानिकले पाउने घोषणा भएको छ ती वैज्ञानिक काटालिन कारिको र ड्रू भाइसमान हुन् बिबिसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट कोभिड महामारी फैलिनु अघि उक्त प्रविधि प्रयोगत्मक अवस्थामा मात्रै थियो तर महामारी फैलिएपछि कोभिड खोप निर्माण गरी संसारभरि करोडौँ मानिसलाई दिइयो अहिले अरू रोग र क्यान्सरको उपचारका लागि सोही एमआरएनए प्रविधिको प्रयोग गर्न सकिन्छ कि भनी अनुसन्धान भइरहेको छ खोपले मानिसको प्रतिरक्षा प्रणालीलाई भाइरस वा ब्याक्टेरियाबाट हुने खतरा चिन्न र त्यस विरुद्ध लड्न तालिम दिन्छ परम्परागत खोप प्रविधिमा सङ्क्रमण गराउने कीटाणुका मृत वा निष्क्रिय कोष वा कुनै अवयव प्रयोग गरिएको हुन्छ तर एमआरएनए प्रविधिले नितान्त भिन्न तरिका अवलम्बन गरी खोप निर्माण गर्छ कोभिड महामारीका बेला मोडर्ना र फाइजर बायोएनटेकले एमआरएनए प्रविधि प्रयोग गरी खोप बनाएका थिए अब अन्तिम विषय पछिल्लो समयमा साक्षरता बढेसँगै कर्णालीमा पनि बुहारीलाई पढाउने प्रचलन बढ्दो देखिन्छ विवाहपछि पढाइलाई निरन्तरता दिँदै आएका महिलाहरूले छोरी सरह विद्यालय जान पाउँदा खुसी लागेको अनुभव सुनाएका छन् घर परिवार र श्रीमानको सहयोगमा पढाइलाई निरन्तरता दिन सफल भएको उनीहरूको भनाइ छ जुम्लाबाट कृष्णमाया उपाध्याय भन्छन् विवाहपछि पनि घरायसी काम सकेर बचेको समयलाई सदुपयोग गर्दै आफ्नो पढाइलाई अगाडि बढाउँदै आएको यहाँका महिलाहरूले बताएका छन् जुम्लाको चन्दनाथ नगरपालिकाको वडा नम्बर 3 की निरुता कुमारी शाही बुहारी पनि छोरी जस्तै हुन् भनेर खुसी त एकदमै छु होइन माइती घरमा मात्रै पढ्न पाइन्छ भन्ने थियो र बिहा गरिसकेपछि पनि सासु ससुराले श्रीमानले माइतीमा मात्रै पढ्ने होइन विवाह गरिसकेपछि तिमीलाई पनि समय मिलाएर पढ न भनेर म एकदम खुसी छु सानै उमेरमा विवाह गरेको भए पनि घर परिवार र श्रीमानको सहयोगले अहिले पनि पढाइलाई निरन्तरता दिदै आएको बताउँछिन् जुम्लाको सिन्जा गाउँपालिकाको वडा नम्बर 2 की तारा आचार्य बुहारीको पढाइलाई अगाडि बढाउनको लागि घरायसी काम र उनीहरूका बालबच्चा स्याहारमा सहयोग गर्न सकेपछि अन्य व्यक्ति सरहको पढाइलाई अगाडि बढाउन सहज हुने बताउँछिन् आफ्नै बुहारीलाई कक्षा 6 देखि स्नातक तहसम्मको पढाइ पुरा गर्नको लागि सहयोग गर्दै आएकी सिन्जा गाउँपालिका 2 की नन्दरूपा आचार्य निरुता र तारा मात्रै होइनन् हिजो आज विवाह पछि पनि नियमित विद्यालयमा गएर पढाइलाई निरन्तरता दिँदै आएका महिलाहरूको संख्या बढ्दै गएको बताउँछन् जुम्लाको चन्दनाथ माध्यमिक विद्यालयका प्रधान अध्यापक टङ्क बहादुर महत अभिभावकले पनि बुहारी पनि छोरी जस्तै हो भनेर छोरासँगै चाहिँ बुहारीले पनि पढाउने गरेका छन् पढ्न चाहने कुनै पनि छोरी बहिनीहरूको लागि विवाहले अवसर पाएपछि विवाहपछि पनि पढाइलाई अगाडि बढाउन सहज हुने भएको महिलाहरूले बताएका छन् कृष्णमाया उपाध्याय बीबीसी जुम्ला यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख सकिन्छ भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार